पछिल्लो पटक नागरिकता सम्बन्धी बहस चलिरहँदा सर्वोच्च अदालतमा मुद्दा समेत पर्यो। यसले जन्मसिद्ध नागरिकका सन्तानमा वंशजको नागरिकता नपाइने हो कि भन्ने चिन्ता समेत देखियो। जन्मसिद्ध नागरिकका सन्तानलाई वंशजको नागरिकता दिन नहुने माग गर्दै परेको रिट सर्वोच्च अदालतले खारेज गरिदियो। यसले नागरिकताका लागि योग्य जन्मसिद्ध नागरिकका सन्तान हर्षित भए। तर सर्वोच्चले बाटो खोलिदिए पनि धनुषा प्रशासनले विभिन्न कारण देखाउँदै नागरिकता दिन मानेको छैन। यसबाट सेवाग्राही निराश भएर फर्कने गरेका छन्। हामी आज नागरिकता लिन आएकौँ, तर यहाँ सिटो साहबले भन्नुभयो हामी कहाँ कुनै सूचना आएको छैन, सूचना आउँदै हामी तपाईँ सम्पर्क गर्छौँ। गार्जियन सहित हामी सबैजना यहाँ नागरिकता बनाउन आएको, तर यहाँको चाहिँ प्रमुख जिल्ला अधिकारीज्यूले चाहिँ के भन्नु भन्दाखेरि यहाँ सर्वोच्च अदालत या त गृह मन्त्रालयबाट लेटर नआएको कारणले चाहिँ हामी नागरिकता नदिने अहिले बाँडेको छैनौँ भनेर भन्नुभयो। तर के छ भन्दाखेरि 76 जिल्लामा चाहिँ नागरिकताको त्यो परिपत्र आइसक्यो, यो धनुषा जिल्ला 77 नम्बरमा परेकोले यहाँ चाहिँ नागरिकताको परिपत्र आएको छैन। त्यो किन आएको छैन? यहाँ एउटै प्रदेशमा दुईवटा कानुन किन? मेरो छोरा 6 महिनादेखि काठमाडौँमा इन्जिनियरिङ गरिरहेछ, त्यसले त्यो इन्जिनियरिङ कलेजको प्रिन्सिपलले भन् 2 महिनाको टाइम दिएछ, मलाई 13 लाख रुपियाँ त्यसमा भर्ना गराउनु मन लाग्यो। मेरो छोराको 2 महिना टाइम दिएछ कि 2 महिनामा नागरिकता लियाउ बनाएर, नत्र 13 लाख बुढिहाल्छ। त मेरो 13 लाखको जवाबदेही यो सिडिओ साहब दिन्छ कि यहाँको सरकार दिन्छ? प्रदेश 2 धनुषा बाहेकका जिल्लामा स्थानीय प्रशासनले नागरिकता वितरण गर्न थालेको छ, तर आन्तरिक काम बाँकी रहेको भन्दै धनुषामा भने नागरिकता वितरण गरिएको छैन। आन्तरिक प्राविधिक कारण भने पनि नक्कली नागरिकता बनाएको आरोपमा जिल्ला प्रशासनकै 4 कर्मचारी सहितको गिरोह पक्राउ पर्नु समस्याको मुख्य कारण मानिएको छ। अनुसन्धानका लागि रेकर्ड फाइल केन्द्रमा तानिएकाले पनि नागरिकता वितरणमा कठिनाई भइरहेको छ। धनुषा जिल्लामा जन्मको आधारमा नागरिकता पाएका व्यक्तिका सन्तानलाई वंशज आधारमा नागरिकता दिनको लागि हामी स्पष्ट छौँ र यसको के आन्तरिक तयारी गर्न साथै हामी यसको कार्य आरम्भ गर्नेछौँ। 2063-70 सालको टोली खटिँदाखेरि वितरण भएको नागरिकतामा बजारमा लगेर व्यक्तिको फोटो टाँसिदिने त्यस्तो व्यक्तिहरूलाई नागरिकता टाँस्ने अभियोगमा हाम्रा 4 कर्मचारी साथीहरू न्यायिक हिरासतमा पनि हुनुहुन्छ, केही अन्य बिचौलियाहरू पनि न्यायिक हिरासतमा हुनुहुन्छ। त्यो एउटा सामान्य कारण हुनसक्ला, त्यो फरेन्सिक ल्याबमा गएको छ, केही यस्ता प्राविधिक जटिलताहरू छन्। कारण जे भनिए पनि कानुनी अडचन नरहेको अवस्थामा सबैले बिना कुनै अवरोध नागरिकता पाउनुपर्छ। कार्यालयका काम कारवाहीका कारण नागरिकता पाउने मौलिक हकबाट कसैलाई पनि वञ्चित गर्न मिल्दैन। हिमालय टेलिभिजनका लागि जनकपुर धामबाट पूरण शाहको रिपोर्ट।